साथीहरु नमस्कार। हाम्रो आजको टपिक एलिमेंट्स पार्ट अफ बिल्डिङ रहेको छ। यस अन्तर्गत बिल्डिङको डिफरेन्ट कम्पोनेन्टहरुको बारेमा हामी जनरल डिस्कसन गर्छौं। अब एउटा यो पिक्चर हेरौं है। यसमा के छ त दुईटा कुरा लेखिरहेको छ, एउटा सब स्ट्रक्चर, एउटा सुपर स्ट्रक्चर। सब स्ट्रक्चर के हो त प्लिन्थ भन्दा तल यो घरको जग वाला पार्ट छ नि, जग बनाउने यानी फाउन्डेसन बनाउने पार्ट के हो त सब स्ट्रक्चर भित्र पर्छ। र प्लिन्थ लेभल भन्दा माथि ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर और डिफरेन्ट फ्लोरहरु सबै के भित्र पर्छ त सुपर स्ट्रक्चर भित्र पर्छ। अब हामी सब स्ट्रक्चरमा फुटिङको कुरा गर्दै छौं। यो के हो त यो एउटा आइसोलेटेड फुटिङ हो। छुट्टा छुट्टै छ नि त फुटिङहरु। यो एउटा आइसोलेटेड फुटिङ हो। कस्तो खाले त एउटा ट्रेपेजोइडल, यो ट्रेपेजोइडल बनेको छ नि त यो है, त्यही भएर यो ट्रेपेजोइडल फुटिङ छ है। डिफरेन्ट थरीको फुटिङहरु हुन्छ, जस्तै एउटा डीप फुटिङ, एउटा स्यालो फुटिङ। अब यो स्यालो टाइपको फुटिङ हो, किन त यसको चौडाई र उचाइको जुन रेशियो छ त्यो एक भन्दा बढी भयो भने त्यो के हुन्छ डीप हुन्छ। यो यसको एक या त्यसको बराबर छ, त्यही भएर यो स्यालो फुटिङ छ। अब स्यालो भित्र पनि डिफरेन्ट टाइपको फुटिङ हुन्छ। यो हाम्रो आइसोलेटेड फुटिङ हो है, आइसोलेटेड ट्रेपेजोइडल फुटिङ। अब यो फुटिङ बनाउनको लागि के गर्छौं त पहिला सुरुको काम त साइड क्लियरेन्सको भयो है। कुनै घर बनाउनको लागि के गर्छ सुरुमा जग्गालाई पहिला सम्म पार्ने है। र कहाँ फुटिङ खन्नु पर्ने छ त्यहाँ त खाल्डो बनाउनु पर्यो जग्गा हाल्नको लागि है। त्यही यो खाल्डो बनाएको हो, अर्थ वर्क इन एक्सकाभेसन फर आइसोलेटेड फुटिङ। अब एक्सकाभेसनको यता लम्बाई कति हुन्छ, चौडाई कति हुन्छ र गहिराई कति हुन्छ त्यो पनि फिक्स हुन्छ। हाम्रो ड्रइङमा हामी सबै लेखेको हुन्छौं। अहिलेलाई मानौं कि यसको लम्बाई पनि 5 फिट, चौडाई पनि 5 फिट र 5 फिट गहिरो खनेको है। अब यो खनिसके पछाडि यस्तै अब डिफरेन्ट ट्रेन्चहरु हुन्छ। कतिवटा कलम हाल्ने हो त्यतिवटा ट्रेन्च हुन्छ है। र त्यो ट्रेन्च भित्र हामी के गर्छौं त आइदर इटा उपलब्ध छ भने इटाको फ्ल्याट ब्रिक सोलिङ, अथवा त्यहाँ ढुङ्गा बढी उपलब्ध छ भने ढुङ्गाको है। इटा ढुङ्गा दुईटा मध्ये जुनको पनि सोलिङ गरे हुन्छ है। ब्रिक सोलिङ अथवा स्टोन सोलिङ हामी गर्छौं। ब्रिक सोलिङ माथि हाम्रो प्लेन सिमेन्ट कंक्रीट यानी कि पीसीसी वर्क हुन्छ है। सोलिङ गरिसके पछाडि ब्रिक सोलिङ होस् या स्टोन सोलिङ होस् त्यसमाथि के गर्छौं हामी प्लेन सिमेन्ट कंक्रीट कतिको त 3 इन्चको हाल्छौं। त्यस पछाडि त्यहाँ के गर्छौं त यस्तो डन्डीको है, डन्डीको जाली बुन्छौं। यो डन्डीको जाली कति एमएम को डन्डी हुन्छ त 12 एमएम 10 देखि 12 एमएम डायमिटरको डन्डी हैन। कति त 6-6 इन्चको अन्तरालमा 6 इन्च सेन्टर टु सेन्टर डिस्टेन्समा राखेर र बोथ वे है। यो अब एक्स डाइरेक्सनमा पनि वाइ डाइरेक्सनमा पनि हामी हालेर यस्तो डन्डीको जाली बनाउँछौं। र त्यसमाथि हामी के गर्छौं त यो पिलरको डन्डीहरु खडा गर्छौं है। पिलरको यो रिइन्फोर्समेन्ट यो डन्डी र चुडी बाँधेको छ नि त यसरी। र यो गरिसके पछाडि के गर्छौं त अब पहिला यो रेक्टेंगुलर जुन छ नि त क्युबिकल ढलान है, यहाँ हामी के गर्छौं त सिमेन्ट कंक्रीट हालेर यो ढलान गर्छौं। र यसको माथि हाम्रो के हुन्छ त यस्तो हात्ती पाइले है, यसरी हात्ती पाइले। सुरुमा हामी के गर्यौं त सोलिङ गर्यौं, त्यसपछि हामी पीसीसी गर्यौं, त्यहाँ डन्डी राखेर कलमको पनि र यो फाउन्डेसनको पनि डन्डी राखेर जालीवाला राखेर अनि यो रेक्टेंगुलर पोर्सनको यो कंक्रिटिङ गर्यौं। त्यसपछि यस्तो हात्ती पाइले बनायौं र त्यसपछि के हुन्छ त यो कलमको काम हुन्छ है। अब यहाँ एउटा अटोक्याडको ड्रइङ छ हामीसँग है। यो ट्रेपेजोइडल पोर्सन यानी कि हात्ती पाइले पछाडि हाम्रो के हुन्छ त बेस बीम हाल्ने काम है। बेस टाई बीम यहाँ हाल्ने गर्छौं है। यो ठाउँमा अब यो हात्ती पाइले बनिसके पछाडि यहाँ एउटा बीम हाल्छौं है, सबै कलम जोडेर। त्यो बेस बीमको काम के हुन्छ त एउटा त त्यसले लोडलाई फाउन्डेसनमा ट्रान्सफर गर्ने काम गर्यो, अर्को चाहिँ सबै फाउन्डेसनलाई जोडेर एक ढिका बनाएर राख्ने काम गर्छ बेस बीमले है। यसरी यो पिक्चरमा देखाए जस्तै हामी सबै फाउन्डेसनलाई जोड्नलाई बेस बीम बनाउँछौं। त्यसपछि हाम्रो के हुन्छ त त्यो बेस बीम माथि इटा जोड्दै अब वाल पनि बन्दै गयो है। अब यो लेभल है, यो फ्लोरको लेभलमा के हुन्छ त यहाँ एउटा बीम हाल्छौं। त्यो बीमलाई के भन्छ त प्लिन्थ बीम है। यो छ नि त फ्लोरको लेभलमा जमिन अब घरको सतह हो त्यो फ्लोरको लेभल है, त्यहाँ प्लिन्थ बीम हामी हाल्छौं प्लिन्थ लेभलमा
अब प्लिन्थ लेभलको बिम कहाँ हुन्छ त, जस्तै यहाँसम्म त हामी हेरेको थियौँ, यो बेस बिम भयो है, अनि यो यहाँ आएर ग्राउन्ड लेभल आयो, ग्राउन्ड लेभलभन्दा अलिकति माथि, अब कति माथि राख्ने त्यहाँको वातावरणको हिसाबले फरक पर्छ, बाटो कति उचाइमा छ तिनीहरू हेरेर। अब मैले यहाँ के गरेको छु त, ग्राउन्ड बिम भन्दा 3 फिट माथि के छ त यो प्लिन्थ लेभल छ र यहाँ प्लिन्थ बिम हाल्ने काम गर्छ है। अब प्लिन्थ बिम हालिसके पछाडि के गर्छौँ त, अब जमिन बनाउनु पर्यो, फ्लोर बनाउनु पर्यो। फ्लोर बनाउनको लागि के गर्छौँ, पहिला स्यान्ड मिक्स ग्राभल हाल्ने है जमिनमा, त्यहाँबाट ब्रिकको सोलिङ गर्ने अथवा ढुङ्गा उपलब्ध छ भने स्टोन सोलिङ गर्ने र त्यसमाथि यसरी प्लेन सिमेन्ट कङ्क्रिट खन्याएर यसरी सम्म पारेर हामी के गर्छौँ त, घरको जमिन बनाउने काम गर्छौँ है, फ्लोर बनाउने काम गर्छौँ। अब यो के भयो, त्यो फ्लोर अब यहाँ त तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ फ्लोर बनिसक्यो है र यो कलम पनि उठिसक्यो। कलमलाई पनि हामी के गर्यौँ त, कङ्क्रिटिङ गरेर कलम पनि उठायौँ है। अब यो फ्लोर पछि प्लिन्थ पछाडि माथिको अब सबै के भयो त, अब सुपर स्ट्रक्चरमा हामी आयौँ हैन। अब यसमा हेरौँ, कलम बन्यो, अब यो इँटाको वाल लगायौँ है, ब्रिक वाल। अब यो बाहिर इँटाको यदि वाल हामी लगाइरहेछौँ भने बाहिरलाई के गर्छौँ त, फुल ब्रिक वाल लगाउँछौँ है, र भित्र पार्टिसनको लागि हाफ ब्रिक वाल लगाए पनि हुन्छ है, ब्रिक वाल भयो। त्यस पछाडि हाम्रो यहाँ के छ त, सिल लेभल। अब जहाँ झ्यालको तल्लो भाग हुन्छ नि त्यो के हो त, सिल लेभल है। यहाँ सिल लेभलमा एउटा सिल ब्यान्ड युज गरेको छ है कङ्क्रिटको है, त्यहाँ डन्डी प्रयोग गरेर र कङ्क्रिट हालेर यहाँ सिल ब्यान्ड हामी हाल्छौँ। अनि यहाँ झ्याल बस्छ, झ्यालको चौकट, र यो झ्यालको चौकट र ढोकाको चौकटभन्दा माथिको जुन यो लेभल छ नि यसलाई लिन्टेल लेभल भन्छ है। लिन्टेल लेभलमा पनि हामी एउटा ब्यान्ड हाल्छौँ, त्यसलाई लिन्टेल ब्यान्ड भनिन्छ है। यस पछाडि फेरि इँटा जोड्दै गयो र यो अब फर्स्ट फ्लोर लेभलको आए पछाडि के हुन्छ त, यहाँ एउटा बिम बनाउँछौँ र बिम र स्ल्याब सँगसँगै मोनोलिथिक कन्स्ट्रक्सन हुन्छ, बिम र स्ल्याब एकैचोटि है। र यो घरको छत यानि कि स्ल्याब हाल्ने काम गर्छौँ। र यो घरभन्दा जुन बाहिर प्रोजेक्सन भएको छ नि त, यो के हो त, छज्जा हो घरको है, छज्जा है। अब यहाँ सिल लेभलहरू यो यहाँ लेखिदिएको छ, के छ त, यो प्लिन्थ लेभलको ब्यान्डलाई प्लिन्थ ब्यान्ड, सिल लेभलको यानि कि झ्याल रेस्ट हुने ठाउँ हुन्छ नि त्यो सिल लेभलको ब्यान्डलाई सिल ब्यान्ड है। यो कति हुन्छ त, प्लिन्थ लेभलभन्दा 2.5 फिट यानि कि 2 फिट 6 इन्च प्राय है। अनि त्यस पछाडि यो ढोका र झ्यालको जुन माथिको टप भाग हुन्छ त्यहाँ लिन्टेलमा हामी ब्यान्ड हाल्छौँ, त्यसलाई के भन्छ त, लिन्टेल ब्यान्ड भन्छ है। त्यस्तै अब यहाँ आयो घरको छत है, स्ल्याब आयो, फेरि अर्को तलाको सिल ब्यान्ड, अनि यो छन्नाको ब्यान्डलाई रुफ ब्यान्ड, र यो नमस्तेमा हालेको ब्यान्डलाई के भन्छ त, ग्याबल ब्यान्ड भन्ने गरिन्छ है। यो नमस्तेमा यो जस्ताको घर लास्टमा जस्ता हाल्ने हुन्छ नि त, अब यो यस्तो नमस्तेमा हाल्ने ब्यान्डलाई के भन्छ त, ग्याबल ब्यान्ड भन्ने गरिन्छ है। यो विभिन्न ब्यान्डहरू र सिल ब्यान्ड लिन्टेल ब्यान्ड यिनीहरू बनाउँदाखेरि के हुन्छ त, दुईटा डन्डी प्रयोग गर्ने र त्यसमा स्टिरअप कस्तो हुन्छ, हुक, यसरी डन्डीमा हुक लगाएर त्यस्तो हुकवाला स्टिरअप लगाउने र त्यहाँ कङ्क्रिटिङ गर्ने, आरसिसी है, रिइन्फोर्स कङ्क्रिट। अब यो एउटा छतको स्ल्याब हाल्नु अघि है, यो रिइन्फोर्समेन्ट डन्डीहरू बाँधेको देखाइरहेछ है छतमा। अब यहाँ कङ्क्रिट हालेर ढलान हुन्छ। यहाँ के हामी हेर्न सक्छौँ त, छतको पनि डन्डीहरू छ र यो पिलरको यो बिमको डन्डीहरू पनि छ। छतको स्ल्याबको र बिमको दुईटै डन्डी एक ठाउँमा गाँसिएको छ र ढलान गर्दा एकैचोटि ढलान गर्छौँ। यो के हो त, मोनोलिथिक कन्स्ट्रक्सन है। र यो जुन काठहरूको सपोर्ट यानि कि टेबा हालेको छ नि, काठहरूको सपोर्ट राखेर र त्यस पछाडि नै ढलान गर्ने हुन्छ। यो काठहरूको सपोर्टलाई के भन्छ त, फर्म वर्क भन्ने गरिन्छ है, फर्म वर्क याद गर्नु होला। र यहाँ के छ त, पाइपहरू पनि बिछाएको छ भोलि इलेक्ट्रिसिटीहरूको लागि हैन, तारहरू तान्नको लागि एसीको पाइप होला, विभिन्न पाइपहरूको लागि, यो पोइन्टको लागि पाइप पनि बिछाएको छ है। अब के भयो त, यो डन्डीहरू सबै बुनेसके पछाडि छतको अब के छ, रिइन्फोर्समेन्टहरू सबै बाँधेर बुने पछाडि के छ त, अब ढलान गर्ने काम भइरहेछ यो पिक्चरमा। त्यस पछाडि अब यस्तो तयार भयो, सपोज गरौँ हामी बिम बनायौँ, पिलर बनायौँ, फाउन्डेसन बनायौँ, बिम बनायौँ, स्ल्याब बनायौँ। अब के हुन्छ त, अब यसमा वाल लगाउने काम हुन्छ। वाल अब इँटाको हुनसक्छ है, ब्लकको हुनसक्छ, ढुङ्गाको हुनसक्छ है।
अहिले अहिले डिफ्रेन्ट नयाँ नयाँ प्रविधिको पनि आइरहेछ, तिनीहरू हुन सक्छ। अब झ्याल ढोका है, अब यो ढोका भयो, ढोकाको यो के भयो त यो जो चौकट यानि कि फ्रेम है, ढोकाको फ्रेम र यो जुन पार्ट भयो यो पल्लालाई के भन्छ सट्टर है, यो चौकट र यो सट्टर, फ्रेम एन्ड सट्टर डोरको है। त्यस्तै अब विन्डोको, अब यो विन्डोको फ्रेम भयो है, र यो विन्डोको पल्लालाई के भन्छ विन्डो सट्टर है। यसमा के छ त सिसा र काठले बनाएको छ। त्यस्तै यो के छ त भेन्टिलेसन है, हावा आउन जानलाई हामी के गर्छौँ त विन्डोभन्दा माथि जुन ठाउँमा विन्डो अब राख्न अलि मिल्दैन त्यहाँ हामी भेन्टिलेसन प्रयोग गरिरहेका हुन्छौँ। अब यो एउटा रोलिङ सट्टर है, यो विभिन्न पसलहरू खोल्नको लागि हामी के गर्छौँ त ग्यारेजहरू बनाउनको लागि तिनीहरूको लागि हामी रोलिङ सट्टर राखिरहेका हुन्छौँ है। अनि यो कोल्याप्सिबल गेट, यो ग्रिलको है फलामे गेट छ, यो के छ त यो तानेर यसरी कोल्याप्स हुने खाले छ, त्यही भएर यसलाई कोल्याप्सिबल गेट भनिन्छ। अब यो भयो सिडी है, स्टेयर केस। अब स्टेयर केसमा डिफ्रेन्ट पार्टहरू हुन्छ, यो हामी योभन्दा पहिलाको भिडियोमा एउटामा डिस्कस गरेको छौँ। अब यो डिफ्रेन्ट स्टेपहरू भयो है, 1 2 3 4 यसरी स्टेपहरू, र यो सबै स्टेपको एक ठाउँको कलेक्सन, ग्राउन्ड लेभलदेखि ल्यान्डिङसम्मको एउटा जुन उसमा एउटै स्ट्रिङमा जतिवटा स्टेप हुन्छ त्यसलाई के भन्छ त फ्लाइट भन्छ, र यसलाई ल्यान्डिङ भन्छ है। यो काठको जुन पोस्ट छ यसलाई नावेल पोस्ट भन्छ है, यसलाई ह्यान्ड रेल भन्छ। विभिन्न यो यसको जुन छ नि नामहरू हामी एउटा पहिलाको भिडियोमा हेरेको छौँ। अब यो प्लास्टर गर्ने काम है, अब घरमा इँटाको वाल या यो ब्लकको वाल यिनीहरू लगाइसके पछाडि हामी एकदम सुन्दर देखाउनको लागि के गर्छौँ त प्लास्टर गर्ने काम गर्छौँ। त्यो कति त मिनिमम 12.5 mm थिकनेसको हामी के गर्छौँ त सिमेन्ट र स्यान्डको प्लास्टर गर्छौँ। अब अर्को यो पोइन्टिङ पनि हुन्छ है, प्लास्टर नगर्ने ठाउँमा अब इँटाकै फेस देखाउनको लागि हामी के गर्छौँ त यो जोइन्टहरूमा चाहिँ त्यहाँको भित्रको मसला निकालेर अनि अर्को अब सिमेन्ट स्यान्डको मसला हालेर यसरी डिजाइन बनाउने गर्छ, यसलाई के भन्छ पोइन्टिङ है। त्यस पछाडि के भयो त अब प्लास्टर भइसके पछाडि अब त्यहाँ पेन्ट लगाउनु पर्यो, रङरोगन गर्नु पर्यो है, यो भयो पेन्टिङ है। अब रेलिङ, यो रेलिङ के छ त अब जस्तै छजाहरू हामी निकालेको हुन्छौँ नि, बाल्कोनीहरू निकालेको हुन्छौँ। अब यो ठाउँबाट मान्छे या सामान तल नझरोस् है, यो सेफ्टीको लागि गार्डको लागि के गर्छ त यस्तो रेलिङ बनाएको हुन्छ। रेलिङ अब यस्तो फलामे पनि हुनसक्छ, सिसाको पनि आजकल बनाउने चलन छ, या त इँटाकै रेलिङ पनि बनाउन सकिन्छ। अब घरभित्र त लाइटिङहरूको लागि, पङ्खाको लागि, हिटरको लागि है, र अरू पनि इलेक्ट्रिकल डिभाइसको लागि के हुन्छ त हाम्रो घरभित्र पुरै वायरिङ गरेको हुन्छ, इलेक्ट्रिकल वायरिङहरू गरेको हुन्छ। त्यस्तै सेनिटेसन, अब घरमा के हुन्छ त पानी ट्याङ्की राखेको हुन्छ, वाटर सप्लाईको लागि डिफ्रेन्ट पाइपहरू जोडेको हुन्छ, टोइलेट हुन्छ, बाथरुम हुन्छ है, त्यो भित्र अब बेसिनहरू भयो, किचनमा पनि पानीको आवश्यकता पर्छ है। अब डिफ्रेन्ट है त्यो सेनिटेसन भित्र पर्यो। धन्यवाद साथीहरू।